हेलो अनि नमस्ते मेरो नेपाली सादा रेसिपीमा आजको रेसिपीमा मैले तपाईहरुको सामु यो पुष महिनामा बनाउने पानीको अचारको रेसिपी लिएर उपस्थित भइसके। यो पहिलेदेखि चलेर आएको यो एउटा पुष महिनाको अचार बनाउने भन्ने एउटा रीतिरिवाज जस्तै हो। पुष महिनामा अचार बनाएको यसरी पानीमा बनाएको अचार चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ भन्ने पनि मानिन्छ। मैले चाहिँ यो बनाएको आज 3 दिन भयो र मैले 3 दिनमा नै घाममा दिनमा भरि घाममा सिकाउने अनि साँझमा चाहिँ घरभित्र राख्ने गर्दैछु। मैले चाहिँ यो अचार बनाउने जे जति मेरो तरकारीहरू छ ती तरकारीहरूलाई सुरुमा पानीले सफा गरेर पानी अलिकति उबाइसकेपछि टुक्रा टुक्रा बनाएर राखेको। मैले मुलालाई अनि गाजरलाई पनि त्यसै गरी टुक्रा टुक्रा बनाएर राखेँ। अनि यो बन्दाकोपी लिएको छु मैले। तपाईहरुले चाहिँ बन्दाकोपी अनि फुलकोपी जो कि काउलीलाई पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ काउली उपलब्ध छैन, त्यसैले मैले एउटा सानो बन्दाको आधा भागलाई यसरी काटेर अलिकति ठुलो ठुलो पिसमा टुक्रा टुक्रा बनाएँ। हजुरहरुसँग छ भने चाहिँ काँक्रो पनि मिसाउन सक्नुहुन्छ, हरियो काँक्रो। मसँग चाहिँ काँक्रो छैन, त्यही भएर मैले मसँग जे छ त्यति बनाउँदै छु। मैले चाहिँ 5 वटा परिकारहरू मिसाउँदै छु, गाजर, मुला, बन्दा अनि ब्रोकाउली, त्यसपछि अर्को केराउ। मैले यतिलाई मात्रै मिक्स गरेर बनाउँदै छु। सुरुमा यी सबै चीजहरूलाई मैले पिस पिस बनाएर टुक्रा टुक्रा बनाएर रेडी गर्दै छु। टुक्रा टुक्रा बनाएर मैले अब एकै ठाउँमा जम्मा गर्दै छु। ब्रोकाउली अनि यो बन्दालाई एकै ठाउँमा राखेँ, गाजर र मुलालाई एकै ठाउँमा राख्दै छु। र केराउ पनि मैले फ्रेस लिएको छु र फ्रेस केराउ नै दाना निकालेर बनाउनु पर्ने छ र यसको भित्रको दाना निकालेर मैले यहाँनिर राख्दै छु। र तपाईहरुलाई मन पर्छ भने हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ हरियो खुर्सानी राख्दैन यसमा। र मैले एउटा रबरको भाँडामा र अर्को सिसाको भाँडामा बनाउँदै छु। आफूसँग जे सामान छ त्यसैमा बनाउन सक्नुहुन्छ। र मैले सुरुमा अब यो सिसाको भाँडामा राख्दै छु। र यो राख्ने बेला पनि आफूलाई कसरी मिलाउन सकिन्छ, कसरी मिलाएर राख्न रहर छ त्यसै गरी राख्न सक्नुहुन्छ। मैले सुरुमा थोरै केराउको दाना राखेँ, त्यसपछि मुला र गाजर राख्छु, अनि बन्डा र ब्रोकाउली राख्छु, अनि त्यसपछि फेरि केराउ अनि मुला गाजर त्यसरी नै मिलाएर मैले यो भाँडाभरि बनाउने छु। र मैले आज चाहिँ एउटा पिरो खालको अचार बनाउँदै छु भने एउटा चाहिँ नपिरो अचार बनाउँदै छु। र यसमा चाहिँ मैले पिरो मिक्स गर्ने छु भने अर्कोमा मैले पिरो मिक्स गर्ने छैन। अब यसको लागि पिरोको लागि मैले चाहिँ यो घरमै पिसेर राखेको धुलो खुर्सानी राख्दै छु। रातो खुर्सानीलाई सुकाएर धुलो बनाएको हो। यही खुर्सानीलाई हल्का पिरो स्वाद दिनको लागि पिरोको लागि राखेँ। अनि मैले यसमा चाहिँ अलिकति नुन बेसी राखेँ किनकि यो पिरो हुनेछ त्यसैले। र अर्कोमा चाहिँ मैले अलिकति पिरो कम भएकोमा चाहिँ नुन कम राख्ने छु। पिरो र नुन चाहिँ आवश्यकता अनुसार राख्नु होला। यसरी राखिसकेपछि अब यसमा नर्मल पिउने पानी राख्नु होला। यो पानीलाई पनि तपाईले तताउनु पर्दैन, चिसो पानी नै राख्नु पर्ने छ। र नर्मल आफूले पिउने पानीलाई चाहिँ प्रयोग गर्नु होला तपाईहरुले। र यसरी पुरै भरि यो अचार छोपिने गरी जति पानी राखेर तपाईहरुले ढक्कनलाई चाहिँ एकदम कसिलो हुने गरी, हावा नछिर्ने गरी बन्द गरिदिनु होला। अब चाहिँ मैले यो रबरको भाँडामा फेरि यसै गरी गाजर, मुला, काउली, बन्दा अनि केराउलाई यसरी मिलाएर राख्दै छु। अनि यसमा चाहिँ मैले पिरो बनाउँदैन, आवश्यकता अनुसार नुन अनि यसलाई डुबाउने गरी पानी मात्रै राख्ने छु। यसमा सबै मैले मिलाएर राखेँ। त्यसपछि अब यसमा आवश्यकता अनुसार नुन राख्ने, त्यसपछि भरि यो पुरै अचार डुबाउने जति गरेर पानी राखिदिने। यसरी पानीले पुरै अचार डुब्ने गरी राखिदिने र यसको पनि ढक्कन राम्रोसँग बन्द गरेर कम्तीमा पनि 8 देखि 10 दिनसम्म तपाईहरुले पारिलो घाममा सिकाउने अनि साँझ पखत चाहिँ भित्र लग्ने गरेर चाहिँ 1 हप्ता जति यसरी प्याक गरेर राख्नुपर्ने हुन्छ। यस्तो खालको अचार बनाउनको लागि चाहिँ पुष महिनाको चिसो पानीको आवश्यकता पर्छ भन्ने गरिन्छ। र ओइल फ्री अचार गराउनलाई चाहिँ यसरी जुन महिनाको पानीमा बनाउँदा पनि हुन्छ, तर विशेष गरेर चाहिँ पुष महिनाको चिसो पानीमा बनाएको अचार चाहिँ स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ भन्ने चलन छ। र मैले यो सिसाको भाँडाको
ढक्कनमा चाहिँ मैले प्लास्टिक बेरेर गराएँ किनकि यो पानीमा धेरै राख्ने बेला भित्रबाट खिया आउने जस्तो सम्भावना देखेर मैले प्लास्टिक भित्रबाट राखेर यसरी ढक्कन बन्द गरेको हो। र तपाईहरुले पनि पुसको महिनाको अचार बनाएर खानुहोला। र आजको लागि भिडियो यति नै। बाइ बाइ अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।